नमस्ते सबैजनालाई म धीरेन्द्र कुशवाहा र आज हामीसँग छ इलेक्ट्रिक स्कुटर यो चाहिँ सेगवे भन्ने ब्रान्डको हो र आज हामीसँग यो रातो स्कुटर जुन देखिराख्नु भएको छ यो चाहिँ सेगवे 9 बोट भन्ने ब्रान्डको आज हामीसँग रहेको सो यसको बारेमा आज हामीले फुल डिटेल हामीले दिनेवाला छौँ। यो हजुरको E100 भन्ने मोडल छ जुन चाहिँ हामीले देखिरहेछौँ। यो E100 भन्ने म्याक्सिमम मान्छेहरूले चाहिँ हेर्दाखेरि यो 100 सीसी को हो भन्नुहुन्छ, तर यसमा सीसी हुँदैन, यसमा चाहिँ वाट पावर हुन्छ। सो यो चाहिँ हजुरको 1800 रेटेड पावर हो र यसको 2400 वाट म्याक्स पावर हो। सो यसको म्याक्सिमम पावर जेनेरेट गर्ने भनेको 2400 वाटसम्म यसले पावर जेनेरेट गर्छ र यो इभी स्कुटरको चाहिँ फ्रन्टबाटै हेर्नुहोस्, यस डिस्प्लेमा हामी देख्न सक्छौँ हाम्रो कति किलोमिटर गुडेको छ र कति स्पिडमा हामी जान्छौँ त्यो कुराहरू इन्डिकेट गर्छ भने ब्याट्रीको लाइफ कति छ र हामीले कुन कुन मोडमा युज गरिरहेछौँ त्यो कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो डिस्प्ले हाम्रो बोर्डमा चाहिँ। र यो डिस्प्ले बोर्डमा जुन लाइट देखिराख्नु भएको छ, म यो लाइटको बारेमा नि अहिले भन्नेवाला छु। सो यसमा 3टा कलरको लाइट हामीले इन्डिकेटरको रूपमा देख्न सक्छौँ र अहिले जुन देखिरहेछौँ अरेन्ज कलरको यो चाहिँ पार्किङ लट हो। लाइक हाम्रो जब बाइक पार्किङ लटमा आउँछ र यो यो अरेन्ज कलरको देखिन्छ। जब हामी यसलाई बस्छौँ हैन, बस्छौँ त्यसपछि यो ब्लूमा जान्छ र जब रिजेनेरेसन हुन्छ त्यतिखेर हरियोमा जान्छ। यो हजुरलाई म अहिले सबै देखाउनेवाला छु। यो चाहिँ के छ भन्दाखेरि हाम्रो इभीमा प्रायः हामीले स्कुटरलाई अन गरिसकेपछि यो बटार्यो भने चाहिँ अगाडि बढिदिन्छ हैन, तर यसमा के एउटा सेफ्टी मेजर छ भन्दाखेरि हामी अन्टिल एन्ड अनलेस हाम्रो स्ट्यान्ड हटाएनौँ भने र हामीले यसमा बसेनौँ भने यो स्टार्ट नै हुँदैन। जस्तै मैले अब है अहिले डबल स्ट्यान्डमा छ र यो डबल स्ट्यान्ड हटाएपछि बल्ल यो रेडी टु ड्राइभ मोडमा जान्छ। अब यो हामी हेर्न सक्छौँ यसमा ब्लू लाइट बलेको छ र यस्तै गर्दा गर्दा चलाएको बेला चाहिँ हामीले चलाएको बेलामा हरियो बल्छ। त्यो भनेको हाम्रो उकालोमा यसले ब्याट्रीको ड्रेन बढी हुन्छ भने ओह्रालोमा हामीले ब्रेक लिने क्रममा चाहिँ हरियो बल्छ भनेको हाम्रो ब्याट्रीलाई चार्ज पनि गर्छ। यो भयो हाम्रो ड्यासबोर्डको इन्फर्मेसन। यस, सो यसको स्विचहरूको कुरा गर्नुपर्दा नर्मल अरू स्कुटरमा जुन स्विचहरू हुन्छ इच एन्ड एभ्री फङ्सनहरू छ यसमा। जस्तै हामीले हाई बिम लो बिमको लागि भयो यो स्विच चाहिँ, साइड इन्डिकेटर भयो है, यसमा साउन्ड आउँछ। जस्तै इभीमा साउन्डलेस भएको कारणले चाहिँ हामीले साइड टर्निङ गर्दाखेरि एटलिस्ट यो गऱ्यो भने हामी आइरहेछौँ भने इन्डिकेट जान्छ भने लेफ्ट राइट दुइटै यहाँ ड्यासबोर्डमा हेर्न सकिन्छ हामी। र यसलाई बिचमा थिच्यो भने चाहिँ यो अफ हुन्छ भने लेफ्ट ह्यान्ड साइडमै अर्को रातो बटन छ यो चाहिँ हर्नको लागि भयो। र अर्को यसमा क्रुज कन्ट्रोल भनेको हामी एउटा स्पिडमा गइरहेछौँ भने फिक्स स्पिड गर्नको लागि क्रुज कन्ट्रोलको पनि एउटा अप्सन रहेको छ। भने राइट ह्यान्ड साइडमा हेर्नु पऱ्यो भने हजुरले गियर बढाउने मोड बढाउने, जस्तै हाम्रो बाइकमा गियर हुन्छ भने यसमा चाहिँ मोड हुन्छ। सो 1 मोड 2 मोड र 3 मोड 3टा अप्सन छ यसमा। सो यो हामी मोड बढाउनको लागि भयो यो स्विच चाहिँ। त्यसपछि यो चाहिँ हजुरको लाइट कन्ट्रोल भयो। जस्तै 3टा अप्सन छ, एउटा हामीले म्यानुअल राख्न सक्छौँ, एनी टाइम बाल्न सक्छौँ भने एउटा बिचमा गरिने अफ हुन्छ र यो अटोमेटिक ए भनेको अटोमेटिकमा राख्यो भने चाहिँ अँध्यारोमा आफै बल्ने, उज्यालोमा गएपछि आफै निक्ने। सो एउटा स्मार्ट लाइटको वेमा पनि हामी हेर्न सक्छौँ। भने यो अर्को हरियो बटन चाहिँ डबल क्लिक गऱ्यो भने डिकी ओपन हुने, बुट स्पेस ओपन हुने भने कहिलेकाहीँ हामीले की चाहिँ हराएर होइन, जस्तै मैले की अन गरेँ यहाँबाट, कीलेस छ हाम्रो यो स्कुटर चाहिँ। सो की हराए सपोज एकछिन मिसप्लेस भयो, अब स्कुटरलाई त अफ गर्नु पऱ्यो भनेपछि हामीले यो लङ प्रेस गरेपछि अफ हुने अप्सन पनि छ। सो प्रायः मान्छेहरूले चाहिँ स्कुटर यहाँ हात हाल्नुहुन्छ अनि डाइरेक्ट यो थिच्नुहुन्छ, उहाँलाई लाग्छ कि यो स्टार्ट गर्ने बटन, तर यो स्टार्ट गर्ने बटन चाहिँ होइन। सो मैले फेरि की राखेँ यहाँ र अर्को जुन देखिराखेको छौँ यहाँ अर्को एउटा बटन स्विच पनि छ। सो यो स्विच भनेको चाहिँ हाम्रो इमर्जेन्सी लाइट, हेजर लाइट, जुन चाहिँ हामी इमर्जेन्सीमा कहीँ जान खोजिरहेछौँ भने हाम्रो इमर्जेन्सी लाइट बालेर हामी ट्राभल गर्न सक्छौँ। सो यो हाम्रो यस दुइटै बत्ती बल्छ। यस सर, अगाडि पछाडि सबै बत्ती बल्छ। सो हामी इमर्जेन्सीमा कहीँ जानु पऱ्यो भने हामी यो अप्सनमा जान सक्छौँ। यो भयो हाम्रो फ्रन्ट पार्ट। सो यो जुन फ्रन्टको हामीले डिजाइन देख्छौँ, अगाडि रहेको छ सेगवेको लोगो, जुन लोगो चाहिँ फ्रिडम राइडिङ को एउटा सिम्बल छ। यो चाहिँ लाइक हामीले यो मान्छे देख्न सक्छौँ र यो फ्री राइड गरेको जस्तो यसको लोगोको इन्डिकेसन छ भने अगाडिको एकदमै क्लिन डिजाइन
एकदमै क्लिन सोभर डिजाइन छ र यो डिजाइन हेर्दाखेरि वाउ लुक्समा छ भने अगाडि चाहिँ हाम्रो हेडलाइट छ जुन चाहिँ म्याट्रिक्स लाइट युज भएको छ बिचमा एउटा प्यानल लाइट छ भने तल र माथि तीनवटा एलइडी लाइट युज भएको छ माथि 3टा छ तल 3टा छ सो टोटल 6वटा लाइट म हजुरलाई बाल्दै देखाउँछु सो यहाँ हेर्न सक्छौँ हामी लाइटमा चाहिँ यो लाइट चाहिँ हाम्रो लागि इनफ हुन्छ राति यदि हामीले ट्राभल गर्नु पर्यो भने यो लाइट हामीलाई सफिसियन्ट हुन्छ अरू नर्मल स्कुटरको जति हाम्रो यो मजाले लाइट यसमा पाउन सक्छौँ सो लाइटको लागि पनि हाम्रो प्रब्लम भएन यसमा अँध्यारोमा चलाउनु पर्यो भने पनि यो भयो हाम्रो अगाडिको पार्ट भने तलतिर चाहिँ हाम्रो देख्न सक्छौँ यो व्हील हाम्रो जुन 1235 mm को व्हील बेस छ र यसमा हामीले डिस्क ब्रेक अगाडि र पछाडि बोथ साइडमा हामीले डिस्क ब्रेकको अप्सन रहेको छ जुन चाहिँ हाम्रो ब्रेकिङ सिस्टमको लागि स्ट्रङ बनाइएको छ अरू स्कुटर भन्दा नर्मली जस्तै डिस्क ब्रेकमा के हुन्छ प्रब्लम तातिने र कहिलेकाहीँ स्कुटर के अरे ब्रेक नलाग्ने प्रब्लम सुनिएको छौँ हामीले तर यसमा चाहिँ त्यो प्रब्लम आउँदैन र यहाँ चाहिँ हजुरको साइड लाइक यहीँनिर हुन्छ साइड लाइट जस्तै हामीले साइड लाइट बाल्यो भने चाहिँ हाम्रो लाइट यहीँनिर हुन्छ एकदम क्लिन डिजाइन है र कुनै एउटा रिफ्लेक्टिभ यहाँ लाइट पनि दिएको छ जुन चाहिँ हाम्रो अँध्यारोमा यदि कसैले देख्नु भएन भने त्यहाँ रिफ्लेक्सन भएर हाम्रो त्यो लाइट पनि काम गर्छ सो पछाडि बस्ने मान्छेलाई चाहिँ एउटा यो हाम्रो लेग राख्नको लागि चाहिँ यो स्ट्यान्ड दिएको छ एकदमै राम्रो छ लाइक कति मान्छेले यसलाई तान्नुहुन्छ तर यो तानेर निस्किँदैन हामीले सिम्पल पुस गऱ्यो भने चाहिँ यो निस्किन्छ र सिम्पली प्रेस गऱ्यो भने यो भित्र जान्छ र यहाँ आयो मोडलको नाम E100 भन्ने मोडल यो भयो र पछाडि पनि हामीले हेर्नु पर्दाखेरि पछाडि पनि व्हील यसमा चाहिँ पछाडिको चक्कामा मोटर रहेको छ यो पछाडिको चक्कामा चाहिँ मोटर रहेको छ जुन चाहिँ हामीले देख्न सक्छौँ यो पार्टमा मोटर रहेको छ र सँगसँगै मैले भनिहालेँ डिस्क ब्रेक पछाडि पनि रहेको छ भने जुन हाम्रो ब्रेकिङ सिस्टमको लागि एकदमै स्ट्रङ बनाएको छ र यसमा यो मोटर चाहिँ डिसी मोटर छ ब्रुसलेस डिसी मोटर जुन मोटर भनेको चाहिँ हजुरको नर्मल्ली पुरानो ट्रेडिसनल डिसी मोटर भन्दा यो भिन्न हुन्छ यसको चाहिँ हाई पर्फर्मेन्स लो मेन्टेनेन्स हैन र भनौँ न एक्सिडेन्ट हुने चान्स लाइक आगो लाग्ने त्यो कुराहरूबाट चाहिँ यो एकदमै कम हुन्छ यस्तो मोटरमा चाहिँ सो डिसी ब्रुसलेस मोटर युज भएको छ जुन चाहिँ हाम्रो पावर जेनेरेसनको लागि एकदमै हाई मानिएको छ यो हाम्रो 1800 वाट रेटेड र 2400 वाट म्याक्सिमम यो मोटर हजुरको प्योर वाटरप्रुफ 100% वाटरप्रुफ र हाम्रो सकको लागि चाहिँ हाम्रो अफ रोडको लागि यस सस्पेन्सनको लागि चाहिँ यहाँ यस बोथ साइड हामीले देख्न सक्छौँ सस्पेन्सन छ सो यो हामीले अफ रोडमा जाँदा पनि एकदमै धेरै अप्ठ्यारो नफिल नहुने तरिकाले हामी राइड गर्न सक्छौँ यसमा चाहिँ अगाडि पछाडि बोथ सस्पेन्सन छ हजुर र यहाँ चाहिँ हाम्रो ब्याकलाइट देख्न सकिन्छ जस्तै इन्डिकेटर अघि नै भने जस्तै इन्डिकेटरको पार्ट पनि यहीँ रहेको छ है सो लेफ्ट राइट इन्डिकेटर चाहिँ हामीले यहीँ पाउन सक्छौँ एकदमै क्लिन डिजाइन छ है र यहाँ चाहिँ 9 बोर्डको लोगो रहेको छ सो 9 बोर्ड सेगवे र 9 बोर्ड चाहिँ हजुरको सेगवे चाहिँ 1999 देखिको यो ब्रान्ड हो र 2015 मा गएर 9 बोर्ड भन्ने कम्पनीसँग कोलाबोरेसनमा गयो फर अ मास प्रोडक्सन फर अ मास डिस्ट्रिब्युसन सो 180 वटा कन्ट्रीमा सेगवेको प्रोडक्टहरू पाइन्छ र त्यो प्रोडक्ट एभाइलेबल गराउनको लागि चाहिँ 9 बोर्ड भन्ने कम्पनीसँग 2015 मा मर्ज भयो र त्यहाँबाट चाहिँ यसको प्रोडक्सन लेभल हाई भयो है सो हामीले चाहिँ यो 9 बोर्ड को लोगो यहाँ हामीले देख्न सक्छौँ सो अब बुट स्पेस जस्तै जुन चाहिँ हामीले इभीहरूमा अहिलेको इभीहरूमा चाहिँ कमै देख्छौँ र यसमा चाहिँ हामीसँग इनफ बुट स्पेस रहेको छ जुन चाहिँ 22 लिटरको बुट स्पेस यहाँ देख्न सक्छौँ कम्पनीको आउने भनेको चाहिँ एउटा ब्याग छ है सो लाइक 9 बोर्ड सेगवे 9 बोर्ड भनेर चाहिँ ब्याग छ र यो ब्यागमा हामीले चाहिँ चार्जर हजुरको एक्स्ट्रा की हामी यहाँ पाउन सक्छौँ सो एउटा एक्स्ट्रा की रहेको छ सँगसँगै यसमा एउटा ब्याट्रीको की पनि रहेको छ जुन चाहिँ हाम्रो ब्याट्री पछि रिपेयर गर्नु पर्यो भने मेन्टेनेन्स गर्नु पर्यो भने हामीले ब्याट्रीलाई खोल्नको लागि यहाँ एउटा की राखेको छ है सो यहाँ देख्न सक्छौँ यो एउटा एक्स्ट्रा की भयो भने एउटा चाहिँ हाम्रो ब्याट्रीको की भयो यो चाहिँ यदि हामीले ब्याट्रीलाई जबरजस्ती ओपन गर्छौँ भने त्यो चाहिँ वारेन्टीमा क्लेम जाँदैन फेरि सो यो की चाहिँ हाम्रो इम्पोर्टेन्ट रहेको छ सो त्यसै गरी
यहाँ चाहिँ हजुरले चार्जर एकदमै पोर्टेबल चार्जर छ, सानो चिटिक्क परेको 3 एम्पियरको चार्जर रहेको छ है। सो हामीले यसलाई हाम्रो डिकीमा राखेर ट्राभल गर्न सक्छौँ। काहीँ ब्याट्री लो भयो भने हामीले नर्मल प्लगमा जहाँ पनि प्लगमा जुनसुकै प्लगमा पनि हामीले चार्ज गर्न सक्छौँ। लाइक मान्छेको क्वेरिज के हुन्छ भन्दाखेरि यसलाई हामीले कहाँ चार्ज गर्ने त, हाई इन्टेन्सन लाइन चाहिन्छ कि यसको लागि छुट्टै भोल्टेज चाहिन्छ कि, तर चाहिँदैन। जहाँ हामी नर्मल्ली हाम्रो मोबाइल चार्ज गर्छौँ त्यही ठाउँमा हामीले यसलाई चार्ज गर्न सक्छौँ। सो हेरिहाल्नुभयो यहाँ चाहिँ 22 लिटरको बुट स्पेस छ। र अब सोच्नुहुन्छ ब्याट्री कहाँ छ त यसको। ब्याट्रीको लागि चाहिँ यहाँ एउटा स्विच राखेको छ, जुन चाहिँ हामीले पुल गरेपछि अगाडिको फुट स्पेसबाट एउटा कभर निस्किन्छ है। सो अगाडि देख्न सक्छौँ हामी कभर। सो यो रह्यो हाम्रो ब्याट्रीको पावर। सो यो ब्याट्रीको पार्ट रह्यो हाम्रो। सो ब्याट्री यहाँ हामी देख्न सक्छौँ। सो यो पोर्टेबल ब्याट्री हो, यो लिथियम, हजुर। सो यो लिथियम आयल ब्याट्री भएको कारणले चाहिँ हामी यसलाई निकालेर हाम्रो आफ्नो क्याबिन या लिभिङ रुम जहाँ पनि अफिसको क्याबिन छ भने त्यहाँ गएर पनि चार्ज गर्न मिल्यो। यसको नर्मली प्लग हामीले निकालेर यसरी हामीले प्लग निकाल्ने र ब्याट्रीलाई यसरी 10 केजीको ब्याट्री रहेको छ। सो यो लिथियम आयल ब्याट्री भएको कारणले चाहिँ यसको लाइफ अरू लिड एसिडहरूभन्दा एकदमै लङ हुन्छ र यो ब्याट्रीमा चाहिँ हाम्रो 800 साइकलको लाइफ पाउन सक्छौँ, जुन चाहिँ 60% को पर्फर्मेन्ससम्म हामीले इन्जोय गर्न सक्छौँ यो ब्याट्रीबाट। यो ब्याट्रीमा हाम्रो 3 इयर्सको वारेन्टी हुन्छ, भनेको 20,000 किलोमिटर या 3 इयर्सको चाहिँ हाम्रो वारेन्टी रहेको छ। यसलाई चार्ज गर्नको लागि चाहिँ 0 देखि 100 लाई चाहिँ 7 आवर्स जति लाग्छ हजुरलाई। सो युजली हामी ब्याट्रीलाई 0 बनाउँदैनौँ हैन, 20 to 30% हाम्रो ब्याट्री रहँदा नै हामीले चार्ज गर्छौँ। भनेपछि अराउन्ड 4 आवर्समा हामीले यसलाई हाम्रो ब्याट्रीलाई चार्ज गर्न सक्छौँ, किनभने 0 नै इच एन्ड एभ्री टाइम हामीले 0 बनाउँदैनौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यदि 0 भइहाल्यो भने पनि, जस्तै हाम्रो बाइकहरूमा रिजर्भ ट्याङ्की रहन्छ, सो यसमा पनि 5 किलोमिटरसम्मको लागि रिजर्भ हजुरको ब्याट्री हुन्छ। सो यदि 0 मा गयो भने पनि बिस्तारै कुदे पनि हामीले 5 किलोमिटर डिस्टेन्ससम्म हामीले कुनै एउटा सेफ ठाउँमा हामी पुग्न सक्छौँ। यस। सो रेन्जको कुरा गर्नुपर्दाखेरि यो ब्याट्रीले हामीलाई 1 टाइम चार्जमा 60 देखि 100 किलोमिटर इन अ फ्ल्याट रोड हामीले इन्जोय गर्न सक्छौँ। उकालो ओह्रालोको लागि चाहिँ धेरैजनाको क्वेरिज हुन्छ होइन, कि तान्छ कि तान्दैन। यस, यो उकालो मजाले तान्छ होइन। यसको ग्रेडेबिलिटी चाहिँ हजुरको 25-30 डिग्रीसम्मको रहेको छ भने हामीले टेस्टेड गर्दाखेरि डबल लोडमा 40 डिग्रीसम्म पनि हामीले पाएको छौँ। हजुर। सो अब ब्याट्रीको लागि अर्को कुरा पनि के छ भन्दाखेरि यसमा अर्को एउटा राम्रो फिचर के छ भन्दाखेरि डबल ब्याट्रीको अप्सन पनि छ। इन फ्युचर हजुरलाई डबल ब्याट्री राख्नु पऱ्यो भने यसमा अलरेडी स्पेस रहेको छ है। यसको पछाडि यो जुन दुईटा पार्टिसन नटहरूलाई निकालेर यसको पार्टिसन निकालेपछि हामीले ब्याकइनबाट अर्को ब्याट्री पनि हामीले एड गर्न सक्छौँ। सो फर माइलेज, यदि तपाईँलाई धेरै माइलेज चाहिन्छ भने सो हामीले एउटा ब्याट्री स्पेयर राखेर पनि यसलाई डबल ब्याट्रीमा लगेर धेरै माइलेज पाउन सकिन्छ। यस। सो लङ राइडको लागि जानु पऱ्यो भने चाहिँ हजुरलाई एराउन्ड 150 to 200 सम्म जानु पऱ्यो भने चाहिँ हामीले डबल ब्याट्री अप्सन राखेर चाहिँ हामी जान सकिन्छ। सो यसलाई मैले फेरि यहाँ राखिदिएँ र यो नर्मल्ली हामीले यो प्लग एकदमै मजाले निकालेर राख्न सक्छौँ भने मैले यसलाई फेरि क्लोज गरेँ। यस। अब हजुरको यो एउटा अप्सन भनेको चाहिँ एउटा अलरेडी यहाँ छ, जुन चाहिँ हामीले स्कुटरमै ब्याट्री राखेर चार्ज गर्न सक्छौँ भने यदि हामीलाई पार्किङ लटतिर प्लगहरू छैन भने हामीले आफ्नो ब्याट्रीलाई चाहिँ निकालेर आफ्नो प्लग भएको ठाउँमा चाहिँ चार्ज गर्न सक्छौँ है। सो यो निकाल्न राख्न पनि सजिलै छ। र अर्को चाहिँ हाम्रो यहाँ USB पोर्ट पनि दिएको छ, जुन चाहिँ हामीले हाम्रो मोबाइलहरू चार्ज गर्नु पऱ्यो भने हाम्रो यहाँ मोबाइल राखेर एउटा मोबाइल राख्ने स्पेस पनि छ। सो नर्मली एउटा मोबाइल मजाले राख्न सकिन्छ यहाँ, यसरी राखेर हाम्रो मोबाइल चार्ज गर्ने हाम्रो USB चार्जर त्यहाँ सपोर्टिङ डिभाइस पनि छ। सो अर्को अब रह्यो, जस्तै म एकचोटि फेरि यो झोलालाई चाहिँ यहाँ भित्र हाल्दिएँ, एउटा मजाले अट्छ र चार्जर पनि मजाले अट्छ भने अर्को चाहिँ यसको किलेस
भनौँ न एउटा अप्सन छ हामीसँग जुन चाहिँ हामीले हाम्रो यो कीमा हेर्न सक्छौँ कि दुईवटा अप्सन रहेको छ, दुईवटा सिम्बल रहेको छ। एउटा चाहिँ लक गर्ने, एउटा चाहिँ अनलक गर्ने। सो यो भयो हाम्रो स्टार्ट। हामीले यहाँबाट नर्मली गरेर हाम्रो स्कुटरलाई स्टार्ट गर्न सक्छौँ भने यसरी हामीले लक पनि गर्न सक्छौँ। सो लक अनलक हामी हाम्रो कीबाट कीलेस पनि हामीले गर्न सक्छौँ। सो कहिले सपोज मैले यहाँबाट अन गरेँ हैन, र आफ्टर फ्यु सेकेन्ड यदि हामीले हाम्रो स्कुटर युज गरिरहेको छैनौँ भने यो अटोमेटिक अफ पनि हुन्छ। जस्तै देख्न सक्नुहुन्छ काउन्टडाउन स्टार्ट भयो, 3 2 1 लक। सो अब यो ह्यान्डल लक पनि भयो है, अब यो ह्यान्डल लक पनि भयो र व्हिल लक पनि भयो हजुरको। सो यदि कहिले हामीले बिर्स्यौँ अन गरेर बिर्स्यौँ भने आफ्टर फ्यु सेकेन्ड अटोमेटिक ह्यान्डल लक र व्हिल लक भयो, जुन चाहिँ हाम्रो चोरहरूबाट या हाम्रो स्कुटर मिसयुज हुनुबाट हाम्रो बस्ने भयो। सो प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको मूल्य अहिले एमआरपी चाहिँ हजुरको 2,91,000 रहेको छ। डिस्काउन्टको लागि चाहिँ अब यो लटमा हजुर आउनुभयो भने चाहिँ केही डिस्काउन्ट पाउनुहुन्छ, जुन चाहिँ हामी 34 लटको अहिले हामीसँग 7-8वटा मात्र बाँकी छ। अलमोस्ट हामीसँग कस्टमरहरूले मन पराएर लगिसक्नु भएको छ। सो यो लटमा आउनुभयो भने हजुरले केही डिस्काउन्ट पाउनुहुन्छ। यस, हाम्रो यो राइजिङ मल, दरबार मार्गको राइजिङ मल भन्ने ठाउँमा हाम्रो यो सोरुम रहेको छ र यसमा हजुरले कलर अप्सन 4वटा कलर अप्सन पाउन सक्नुहुन्छ। यो चाहिँ रह्यो रेड, व्हाइट, ब्ल्याक र अर्को ब्लू हामीसँग रहेको छ। सो 4वटा कलर अफ भेरिएन्टमा हजुरले सेलेक्ट गरेर कुनै लिएर जान सक्नुहुन्छ। चार्जिङको कुरा गर्नुपर्दाखेरि हाम्रो यो 1.4 युनिट्स पावर कन्ज्युम गर्छ र 1.4 युनिट्स पावरको लागि चाहिँ आई थिङ्क हामीले 16 देखि 18 रुपियाँ हामीले पे गर्नुपर्छ। हाम्रो बत्तीको पैसा जान्छ र यो 16 देखि 18 रुपियाँमा हामीले मिनिमम 60 किलोमिटर इन्जोय गर्न सक्छौँ। आई थिङ्क यो भनेको हाम्रो लागि धेरै नै सेभिङ हुन्छ। सो यदि हामी पेट्रोलमा 360 किलोमिटरको लागि 300 रुपियाँ तिर्छौँ भने अहिलेको कन्टेक्स्टमा यसलाई 18 रुपियाँ तिर्नुपर्छ म्याक्स। सो 280 रुपियाँको हाम्रो 2 दिनमा सेभिङ हुन जान्छ यो। सो यसको टप स्पिड चाहिँ हजुरको 60 किलोमिटर पर आवर छ, जुन चाहिँ हाम्रो थर्ड मोडमा हामीले त्यो पाउन सक्छौँ। र जस्तै 1 मोडमा यसको अराउन्ड 25 टप स्पिड हुन्छ हैन, सेकेन्ड मोडमा हजुरको 45 अराउन्डको टप स्पिड हुन्छ भने थर्ड मोडमा 60 किलोमिटर पर आवरसम्म हामी यसलाई इन्जोय गर्न सक्छौँ। सम्पर्कको लागि चाहिँ हजुरले नम्बर चाहिँ स्क्रिनमा पाउन सक्नुहुन्छ है। सो त्यहाँ चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। यस, हाम्रो सेगवे नेपाल भन्ने पेज रहेको छ फेसबुकमा, भने सेगवे नेपाल नै हाम्रो इन्स्टाग्राममा पनि रहेको छ। हजुरले त्यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।